घामका मसिना र फीका पहेँला धर्साहरू कोरिँदै थिए बाटाहरूमा। माघले काँचुली फेर्नै लाग्दा पनि तातिन नसकेको बिहान, फुलचोकीको मन्द मन्द सिरेटो, सहरको गहिरो गुम्फनबाट फुत्केर बाटो किनारका अग्ला अग्ला पहरेदार रुखहरू छिचोल्दै शिखरको शिरबिन्दुतर्फ हानिए पनि मन गरौँ थियो। आँखाका परेलाहरूमा शीत खसेको थियो। घाम छिप्पिँदै छिप्पिँदै गएपछि यी मसिना करबीर र कपासका डल्ला जस्ता हिउँका आकृति फुट्दै जानेछन्। पग्लनेछ हिउँ पानी बनेर जरुर उड्नेछ बाफ भएर आकाशतर्फ। अहो, मनको पत्थरलाई पनि पगालेर बाफको चङ्गा चाहिँ माथि उडाउन पाए। अनुमानमा बिहानको 9 बजेको हुनुपर्छ। खुब चिसो भए जस्तो छ नि। उसले आफ्ना लाम्चा आँखा मतिर फ्याँकेर भनी, चिया पिउने? थर्मस छ र झोलामा? कि आगो बोकेकी छौ? किन आगो खान मन लाग्यो? तिमीले बेला बेलामा खुवाएकी त छौ नि। नचाहिने कुरा चाहिने कुरा गर न त। उसले केही नबोली विस्फारित नजरले ट्वाल्ल हेरी अनि बाटैभरि छिरलिएका हिउँ जस्तै सेता दाँत देखाई। दूरसञ्चारको टावरको फेद नजिकै गरिबका झुप्रा झैँ लाग्ने सुरक्षा फौजको क्याम्प, तारले जेलिएका भित्ताहरू, छेउमा ठुल्ठुला तर सिलिक्क नपरेका चिप्लेटी, मायाको तातो पर्खिबसेका ढुङ्गाहरू, कतै थिएनन् पसल। फुलचोकीको चुचुरो पनि आफै गन्तव्य खोज्दै हिँडेको पर्यटक चाहिँ लाग्यो। मैले आँखाहरू फैलाएँ निकै बेर। पर हुस्सुका मसिना पछ्यौरीले पर्वत श्रृङ्खलाहरू ढाकिएका थिए। घुम्टोले छोपिएको दुलहीका मुहार जस्तै देखिन्थे हिमालहरू, आधा चिन्ने आधा नचिन्ने। सक्ने भए हात तिनिक्क तन्काएर पर्वतको शिरमै छोइदिने थिएँ र हटाइदिने थिएँ हुस्सुको घुम्टो। साँच्चीकै के साह्रो चिसो भएको। टावरको सुरक्षार्थ खटिएका सैनिकहरू क्याम्पभित्र हिटर बालेर ह्याकुलो सेकाउँदै थिए। मलाई झन् आगै खाउँ चाहिँ चिसो हुन थाल्यो। निमेषमै आँखाहरू मोहिनी भएतिर पुगे। उसको कपालको अर्को नाम भोकाएका पखेराका लहराहरू जो छिरलिएका छन् तैपनि सुन्दर देखिन्छ। ऊ खिच्दै थिए झिलिक झिलिक अर्धनग्न हिमालहरूको फोटो। उसले हिमालहरूको फोटो खिच्दै गर्दा मैले उसको चञ्चलताबारे खै के सोचिरहेँ। साँच्चै पो त के साह्रो चञ्चल स्वभाव यिनको, केटाकेटीकै जस्तो। 20 हिउँद काटिसक्दा पनि उस्तै। मान्छेमा परिपक्वता कहिले आउँछ? जीवनबोधको सिरेटोले कहिले गम्भीर हुन्छ मान्छे? धत, म पनि कस्तो हुस्छु। के हो परिपक्वता? कसरी नाप्ने जीवनको गम्भीरता? यी सब अनुभूतिजन्य तरङ्गका कुरा हुन्। मोहिनी म भएतिरै आई। पुग्यो फोटो खिचेर? तल जङ्गलबाट उड्दै आएको बाख्रे घाँसको फुलको सुगन्ध नाकले छाम्दै मैले सोधेँ, रहर पुग्यो? ऊ बोल्दै नबोली छेउमा आएर बसी। मोहिनीलाई क्यामेराले पहिलेदेखि नै मोहनी लगाएको हो। फोटो खिच्नमै उसको मन ध्यान केन्द्रित भइरहन्छ। कहिले फुलका पत्रहरूमा घोरिन्छे, कहिले बादलको बर्कोतिर लेन्स घुमाउँछे, कहिले रुखको हरियो हाँगो खिच्छे, कहिले पखेरोले उदास बनाएको, कहिले पहिरोले उदास बनाएको पहाडको छायालाई फ्रेमभित्र समेट्छे। कहिलेकाहीँ त फोटो खिच्दा खिच्दै ऊ आफू कहाँ छु भन्ने पनि सायद बिर्सन्छे। म यसो सोध्छु, उसले आजसम्म कति फोटो खिची होला? अर्थात् उसको क्यामेरामा कति दृश्यहरू कैद भए होलान्? फुलको कोपिला, पानीको लहर क्यामेराभित्र कैदी भन्दा खुसी भए कि भएनन् होला? उसले निब्न लागेको बत्तीको फोटो किन क्यामेराबाट कहिले हटाइन? फोटोप्रतिको उसको गहिरो अनुराग देखेर कुनै बेला त म हायल कायल हुन्छु। फेरि उठेर गई अलि पर अगाडिको ठुलो चिप्लेटीमा जाल बुन्न लागेको रङ्गीन माकुरोतिर सोझ्याएर लेन्स घुमाई। हाम्रो जिन्दगी पनि माकुराको जालो जस्तै त हो। फरक यति छ कि माकुराको जालोको धर्का ठिक्क ठिक्क तहमा मिलेको छ। हामी चाहिँ जिन्दगीको अव्यवस्थित जालोमा जेलिएका छौँ। ऊ फेरि मेरो छेउमा आइपुगी। तिम्रो क्यामेरामा कति धेरै फोटाहरू अटाएका? मैले भने, मेमोरी फुल भएन अझै? के भयो त? उसले भनी, फुल भए डिलिट गर्छु। मेरो मायाको फोटो पनि धेरै नराख दिलमा। मैले भने, डिलिट गर्नु पर्ला। पर्दैन, उसले भनी, मनको मेमोरी क्यामेराको भन्दा धेरै ठुलो हुन्छ। कति ठुलो? ऊ त्यो आकाश जत्रो। उसले चोरी औँलोले माथितिर देखाउँदै भनी। यति सानो मान्छेको मन पनि कहीँ आकाश जत्रो हुन्छ? हुँदैन, उसले भनी, झन् ठुलो हुन्छ। के नचाहिने कुरा गरेको? चाहिने कुरा गर्नु न त। के गरौँ? चाहिने कुरा। मैले भने, म तिमीलाई एउटा नयाँ क्यामेरा किनिदिन्छु। त्यो क्यामेरा बोकेर तिमी यो देशभरि घुम्नु, आन्तरिक पर्यटक बनेर बस्ती बस्तीमा पुग्नु, मोटर बाटोले नछोएका गाउँहरूमा पुगेर त्यहाँका संस्कार र संस्कृतिहरू खिच्नु, लेकतिर पुगेर लेकाली फुलसँग सेल्फी लिनु, नदीहरूको गीत खिच्नु, पातहरूको सुसेली खिच्नु, डोकाहरूको पसिना खिच्नु, अभावहरूको भाव खिच्नु, त्योभन्दा धेरै मान्छेहरूको मन खिच्नु। एक दिन म आफै तिमीलाई त्यो पहाडभन्दा पर लिएर जान्छु। त्यहाँका चराहरूसँग मित लगाइदिन्छु। त्यसपछि तिमीलाई तिम्रै मितिनी चराले पखेटा हालिदिन्छ अनि तिमी आफै उड्दै जान सक्नेछौ।
उड्न सक्ने भएपछि तिमी उड्दै उड्दै मधेसतिर जानु, फाँटका छेउछाउमा रहेका मसिना घरहरूको आँसु मनको क्यामेरामा खिच्नु अनि उडेर हिमालतिर जानु। तिम्रो सुन्दरता देखेर डाँफे पनि लाजले पानी पानी हुनेछ। निहुरिएको डाँफेलाई सुटुक्क मेरो सम्झना सुनाएर आउनु। नचाहिने कुरा उसले भनी चाहिने कुरा भन्नु न, यो चाहिने कुरै हो, त्यसो भए मलाई लगिहाल्नु उसले भनी चरासँग मित लगाइदिनु। अहिले नै जान हुन्न, किन? अहिले नै गयो भने तिमी गएको गएकै हुन्छौ, मैले भने फर्केर आउन्नौ। के हुन्छ त फर्केर नआए? मेरो आँसु देख्ने मान्छे अर्कै हुन्छ। चिसो परिवेश, मन्द सिरेटो, काल्पनिक कुरा, हाम्रो हावादारी कुरा सुनेर होला बादल पनि हाम्रै शिरमाथिबाट उडेर पर पर गयो। हुस्सुको तेज सेलाएछ, रुखका चेपहरूमा छिरेको कुहिरोको लहर त्यसै हरायो। एकछिन हामी दुवै बोलेनौँ। फोटा खिचिहाल्यौँ। मैले भने अब फर्किने त होला नि। खोइ कथा सुनाएको उसले सोधी। ड्राफ्ट ल्याउनु भएको छ कि त्यत्तिकै भन्ने? कथै सुन्न त यो चिसोमा यहाँसम्म किन आउनु पर्थ्यो? मैले भने उतै नजिकै बोलाएको भए पनि हुन्थ्यो। खै के सोचेर उसले भनी केही कुराहरू नजिकका भन्दा टाढाकै राम्रा। उसो भए अब हामी पनि एकअर्कामा टाढै भएको राम्रो। नचाहिने कुरा उसले भनी अब सुरु गर्नु नयाँ कथा। कुन छ र नयाँ कथा? आई मिन यु ह्याड कम्प्लिटेड द्याट वान यस्टरडे। तर त्यो कथा होइन, उपन्यास हो। उपन्यास पनि लामो कथा त हो नि। कसले भनेको? आफैले भनेको पनि बिर्सिनु भयो? उसले नाक खुम्च्याउँदै भनी कुन दिन मलाई पनि बिर्सने हो? के फरक पर्छ त? फरक पर्छ नि। के? तपाईँको कथा सुन्ने पहिलो श्रोता अर्कै हुन्छ। ल भइहाल्यो, मैले हारेँ, मैले पनि जितेको छैन। उसले भनी त्यो कसको कथा हो? चित्रको। चित्रको पनि कहीँ कथा लेख्नुपर्छ? उसले भनी चित्र त आफैमा एउटा सुन्दर र सिङ्गो अलिखित कथा हो नि। मेरो मतलब त्यो होइन। के हो त? चित्र मेरो साथीको नाम हो। उसले केही नबोली एकछिन सोची, जसरी बादलले पानी बनेर बाली नालीमा बर्सनु अघि सोच्छ, र भनी मैले नचिनेको नयाँ साथीको कथा रहेछ। मैले पनि उसलाई भेटेको त छैन। मैले भने तर पनि ऊ मेरो साथी हो, उसको आँसुमा म धेरथोर बगेको छु। उसले पनि तपाईँलाई आफ्नो साथी मान्छ? उसले सोधी। भेट्दै नभेटेको मान्छेको कथा कसरी लेख्नुभयो? उसले त मलाई चिन्दैन। मैले भने तर उसको र मेरो जीवनको नदी लगभग उस्तै उस्तै लयमा बगेको रहेछ। भनेपछि उसको नाम राखेर अटोबायोग्राफी लेखेको? त्यस्तो त होइन। मैले भने तिमीले चाहिँ त्यही ठाने पनि हुन्छ। अरूले के ठान्लान् त्यो भोलिको कुरा हो। भोलिका बारे आजै एकपटक सोच्नु राम्रो होइन र? कसलाई फुर्सद छ सोचिबस्ने? मैले भने यो गौड कुरा हो। फुर्सद नभएको भए कथा सुनाउन यहाँसम्म किन आएको? महत्त्वपूर्ण कार्यतालिका सच्याएर आएको। मैले भने फुर्सद भएर होइन। उसका बारे कसरी थाहा पाउनुभयो? उसले जिज्ञासाको एउटा चिरो मतिर फ्याँकी। हामी केही साथीहरू साँझमा प्रायः काठमाडौँको बागबजारभित्रको दासढुङ्गा रेस्टुरेन्टमा भेट्थ्यौँ। हाम्रा चेयर र टेबलहरू अन्डरग्राउन्डमा हुन्थे। सँगै जोडिएका 2 टेबल र 7-8 कुर्सी प्रायः हाम्रै प्रतीक्षामा हुन्थे। उसै गरी कुर्ने गर्थे हामीलाई रातो गमलामा फुलेका राता फुलहरूले। त्यहाँ हामी थकाइ र बिसौनीका कुराहरू गर्थ्यौँ। यात्रा र जीवनका विविध रङहरू केलाउँथ्यौँ। समाज र राज्य व्यवस्थाका सिलसिला जोड्थ्यौँ। लेखन र यसका प्रभावका विषयमा चर्चा गर्थ्यौँ। त्यसो त गरिबस्थ्यौँ। विचार, स्नेह र हार्दिकताको विनिमय। समय चक्रका यस्तै रेखाहरू कोरिँदै जाँदा त्यहाँ एक साँझ नयाँ मान्छेसँग भेट भयो। बादलले छोप्न खोजेको घाम जस्तो देखिने ऊ नजिकैको टेबलमा बसेर एकनासले सिगरेटको धुवाँ उडाइरहेको थियो। उड्दै गएको धुवाँको गुजुल्टो नजिकैको भित्तामा टाँसिएको बलिउड सुन्दरीको तस्बिरको चेहराभरि पोखियो। त्यही बेला हामीतिर आएर उसले मलाई एउटा रेकर्डर दियो। अनि उसले भन्यो, अपरिचित भए पनि तपाईँहरूको यस किसिमको संलाप यही टेबलमा बसेर लामो समयदेखि सुन्दै आइरहेको छु। यो रेकर्डरमा मेरो एउटा साथीको करिब 6 घण्टा लामो आवाज छ। यसमा उसको र ऊ जस्ताहरूको जीवन अनि तिनले बाँचेको समय र भूगोलको कारुणिक चित्र छ। तपाईँ यसलाई किताब बनाएर छाप्न सक्नुहुन्छ। यति भनेर ऊ हिँड्यो। मैले एकछिन नियाले उसलाई। उसको आँखामा छचल्किरहेथ्यो केही गुमाएको पीडा। आवाजमा थियो उदासीको धुन। लामो केसले छोपिएको थियो गर्दन। हिँडाइमा कुनै उत्साह थिएन। ऊ बाहिरिँदा उसको खैरो खैरो देखिने कफी कलरको सिङ्गै चेहरा बाहिरियो। रेकर्डर लिएपछि मैले प्रश्न गरेँ आफैसँग, यो सुन्नु जरुरी छ कि छैन? उसको कुन साथीको कस्तो आवाज छ यसमा? दुःखका गीतहरू हुन् या अभावका अनुच्छेदहरू हुन्? समयको परिबन्ध हो वा वियोगको धुन? मैले उसैको साथीको कथालाई किन किताब बनाउनु पर्यो? समाजमा कति छन् कति त्यस्ता असङ्ख्य पात्रहरू जो कथाका विषय बन्न सक्छन्। रात निकै ढल्किसकेको थियो। हामी सबै आफ्ना गन्तव्यतर्फ लाग्यौँ। घर पुगेपछि रेकर्डरको फाइललाई ल्यापटपमा सारेँ। आगामी हप्तासम्मको कार्यतालिका बनिसकेको हुनाले
त्यो त्यसै रात सुन्ने निर्णयमा पुगेँ म। चित्र रहेछ उसको नाम, उसको बाल्यकाल, अध्ययन, प्रेम सबै क्रमिक रूपमा रहेछन्। उसका साथीहरू वसन्त, सन्तोष, तिलक, रेखा, नारायण, नुनिया, हरेरामका सन्दर्भहरू पनि सँगै जोडिएर आएका थिए। उसको दाजु रामबहादुर र दाजुका साथीहरू उत्तम, रजनी, पूजा पनि सँगै समेटिएका थिए। हरेरामसँग मिसिएका सुनैना, विपना, नीलिमा, रुमिना र शैलीका पनि आफ्नै प्रेमिल भूमिका थिए। सुन्दै जाँदा बुझ्न अप्ठ्यारो परेन। रातको सन्नाटामा उसको कथा सुनेर म पटक पटक भत्किएँ र पुनः जोडिएँ मुस्किलले। किञ्चित हाँसो त कति ठाउँमा किञ्चित हाँसेँ त कति ठाउँमा भक्कानिएर रोएँ। पुरै कथा सुनिसक्दा त म कुनै शहीदको शालिग जस्तो मूर्तिवत बन्न पुगेँ। निकै बेरपछि चल्मलाएँ। भौतिक जगतका प्राय सबै कुराहरू सामान्य देखिए। बिहान भइसकेछ। घामका कलिला किरणहरू झ्यालबाट भित्र पसेर कोठाभरि पोखिए पहेँलै। त्यो दिनभर पूर्वनिर्धारित कुनै पनि कार्य राम्ररी गर्न सकिन। एउटा सामान्य मान्छेको जिन्दगीमा अनुल्लेखनीय कति धेरै उतार चढावहरू आउँदा रहेछन्। उसैको कथाले टाउको थिचिरह्यो, घाँटी न्याकिरह्यो, छाती अचेटिरह्यो। उसै दिन बित्यो, साँझ पर्यो, डेरामा फर्कन मन लागेन। मेरा एकजना लेखक साथी छन् सफल, उनैकोमा गएँ उतै बस्ने गरी। हामी बीच साँझको त्यो अन्तरङ्ग संवादमा मैले त्यही कथाको सटिक चर्चा गरेँ। सफलजी, तपाईँ यो कथामा किताब लेख्नुहोस् भने। उनी नयाँ किताब लेख्नकै लागि विकट बस्तीमा 3 महिना बसेर भर्खर सहर फर्किएका थिए। म त्यहाँका स्थानीय रङहरूको खेसरा लेखनको चरणमा छु। के गरौँ, तपाईँले नै लेखे पनि त भइहाल्छ नि, उनले भने। मैले भन्दा तपाईँले लेख्दा अझ राम्रो हुनसक्छ सफलजी। आख्यानमा म कवितामा झैँ गहिरिन सक्दिनँ। बरु तपाईँको यो किताब पुरा भएपछि लेख्नुहोस्, म भोलि रेकर्डर ल्याइदिन्छु। भोलिपल्ट बिहान सफलसँग छुटेर फर्किएँ डेरामा। लौ पर्यो फसाद। अघिल्लो राति कोठा चोरी भएछ। बेसुरमा बाहिर निस्कँदा ग्रिल नभएको झ्यालको सिसा बन्द गर्नै बिर्सेछु। होस पुगेन। अब चिन्ता गरेर के गर्नु? चोरले लैजान्न मिल्ने बहुमूल्य वस्तु त के थियो र कोठामा? ग्यास सिलिन्डर, क्यामेरा, इन्भर्टर लगायतका सामग्रीहरू लगेछ। दुःखको कुरा त्यो रेकर्डर र त्यहीँको फाइल सारेको ल्यापटप पनि लगेछ। चौपट पर्यो। अब के गर्नु? त्यही कथालाई समेटेर सफलजीबाट किताब लेखाउने सपनालाई परिस्थितिको हुरीले उडाएर कता हो कता पुर्याइदियो। एकपटक सुनेकै भरमा आफैले पनि कसरी लेख्न सक्नु? उसको सिङ्गो कथाभरि व्याप्त गरिबी, आर्थिक विषमता र श्रमका गीतहरूमाथि मबाट अन्याय हुने भयो। नलेखौँ भने उसको कथा हराउने भयो। अब कसले लेख्ने? चोरले त पक्कै लेख्दैन। धेरै विषय सन्दर्भहरू उसका कथासँगै गाँसिएर आएका थिए। उसको समाजमा जरा गाडी बसेको जातीय छुवाछुत, रोजगारीका लागि मुगलान भाँसिएका उसका दौतरीहरूका आँसुको कुरा, उसले देखेको भोगेको समाज र वैँसको अल्लारे फुल त्यसै खेर जाने भयो। त्यहाँ थिए चेलीबेटी बेचबिखनका दर्दनाक घटना, द्वन्द्वले छोडेर गएको घाउ थियो, सङ्घर्षशील जीवनमा छाएको निराशाको कालो बादल र व्यापक छटपटी पनि उस्तै। ग्रामीण र सहरी सभ्यताको फ्युजन पनि थियो। गीत सङ्गीतका रोचक सन्दर्भ, हिमाल आरोहणमा अघि बढेको पैदल यात्रा, नयाँ नयाँ आविष्कार र त्यसको प्रभाव, यातायातका विविध साधनहरूमा यात्रा गर्दाको यात्रा वर्णन, उसले देखेको राजनीतिक तरलता र पत्र साहित्य थियो उसकै भाषामा। उसले सबभन्दा बढी खुसी भएको बेला गरेको प्राकृतिक सुन्दरताको वर्णन, चित्रकला, मूर्तिकला र काव्यकलाप्रतिको उसको दृष्टिकोण, उसले आफ्नै शैलीमा गरेको मनोवाद र स्वैर कल्पना अधुरा हुने भए सोचेँ। मनोरञ्जन र हास्य व्यङ्ग्यका छिटपुट सन्दर्भ, बहुविवाहप्रतिको कानुनी लगाम, त्यसमाथिको उसको मान्यता नयाँ दर्शनबाट अभिप्रेरित थियो। अप्राप्तिको प्राप्ति पर्खेर बाँचिरहेका पात्रहरू बाक्लै थिए। तिनीहरू सबैको नाम याद छैन मलाई। ढिलो भयो भने स्मृतिमा बाँकी रहेका यी कुराहरू पनि हराउँदै जानेछन्। वसन्तले गुडबाई गरेपछि गुराँसका थुङ्गाहरू पाखाबाट हराए जस्तो धार्मिक विभिन्नतामा मूलभूत एकताको खोजी गर्दै हिँडेको उसको जीवनका विविध रूप र आयामलाई जतिसक्दो छिटो उतार्नु उत्तम हो झैँ लाग्यो र त सम्झे जति लेखेँ छिटो छिटो। लेख्न त लेखेँ, तर ठाउँ ठाउँमा कथाहरू अधुरा भए। नारायण चित्रबाट 9 वर्षसम्म कसरी बेपत्ता भयो र उसलाई नारायणको मृत्युको खबर कसले सुनायो? चित्रको दाजु रामबहादुरलाई लडाइँमा गोली लागेको थियो, तर मरेका थिएनन्। मरेकै भए पनि घरमा खबर आइपुग्थ्यो। घरको त्यत्रो ख्याल गरेर पत्र पठाउने उनी सदाका लागि कसरी हराए, कहाँ गए? चित्रले रेखालाई सम्झी बस्यो, तर 12 वर्षसम्म किन भेट्ने कोसिस गरेन? डाइनोसर दरबार अगाडि रजनी र पूजाको रहस्यमय मृत्यु कसरी भयो? वसन्त र सन्तोषले सँगै भेटेर राँगे भिरबाट हाम फाल्ने योजना कसरी बनाए, कहिले बनाए र आफ्नो योजनामा ती कसरी सफल भए? मालती दिदी कहाँ गइन्? तिलककी श्रीमतीले तिलक नमर्दै उसलाई कसरी छोडी गई, किन गई? चित्रको दाईको साथी उत्तम कसरी तीर्थस्थल पुगेर अजीबको मान्छे बने? नामुद बेस्यासँग गहिरो प्रेममा परेको हरेराम कसरी मनोरोगी बन्यो?
उही शैली अर्थात् नुनिया अहिले कहाँ छे? हरेरामले काव्यसँगको प्रेमको क्लाइमेक्स किन सुनाएन? 8 पटकसम्म असफल मृत्युको यात्रामा संलग्न चित्र अन्तिम पटकको यात्रामा कहाँ गयो? यी प्रश्नहरूको जवाफ मसँग पनि छैन। चित्रलाई नै एकपटक भेट्न पाएको भए वा त्यही घटना पनि कम्तीमा 2-3 पटक सुन्न पाएको भए कथाले केही पूर्णता पाउने थियो। चित्र हराए झैँ उसको शब्दचित्र र मैले नलेखेको लेखनको केही हिस्सा हरायो। अगाडि हेरेँ, मोहिनीका आँखाका डिलबाट आँसुका ढिक्काहरू झरिरहेका रहेछन्। कतै तातो बालुवामा शीत खसिरहे झैँ लाग्यो। मेरा आँखामा आँखा जुधेपछि उसले उल्टो हातले आँसु र नाक दुवै पुछी सोधी कोठाबाट अरू के लगेछ चोरले? टेबलमाथि राखिएको शिव खेडाको जित आपकी पुस्तक पनि लगेछ। सारालाई छक्क्याएर चोर्न सक्ने चोरलाई फेरि के जित्नु थियो र लग्यो होला है त्यो किताब? अनुहारतिर आएको कपालको एउटा समूहलाई कानमा सिउरिँदै उसले भनी। अझै ठुल्ठुला चोरी डकैतीका योजना बनाउन र सफल हुन होला नि। यसवखत आँसुका टाटाहरू लतपतिका दुवै गालामा खोपिल्टा पर्ने गरी ऊ हाँसी। मैले उसको अनुहारभरि एक तमासले हेरिरहेँ। उसले कुहिरोको च्यादरले हल्का छोपिएको पहरको पहाडभन्दा अझै पहरतिर निरन्तर हेरिरही। सायद कुहिरोको टोपी लगाइ बसेको त्यही पहाड मात्र देखी होली। कसरी सुनाऊ म उसलाई? त्यो पहाडभन्दा पर अर्को निलो पहाड छ जसको नाम नीलगिरी हो र त्यही नीलगिरीको छाया छातीमा टाँस्दै अनेकौं उल्झनका साथ हिँडेका कयौं चित्र र चित्रहरू आज पनि उसै गरी बेपत्ता भइरहेका छन्। एउटा अर्को अचम्मको कुरा त मैले भन्नै बाँकी छ। उसले सोधी, कस्तो कुरा? सामानहरू चोरेर लैजाने चोरले एउटा बहुमूल्य सामान चाहिँ छुटाएछ। भित्तामा झुन्डिएको सधैँ मुस्कुराइरहने मेरी प्रेमिकाको फोटो जस्ताको तस्तै रहेछ, लगेनछ। उसले मेरो छातीमा बिस्तारै दुई मुक्का हानी र सोधी, किन लगेनछ? मैले भने, सायद चोरले पनि कसैलाई प्रेम गर्दो रहेछ।